मनाएको क्रम सँगसँगै अब फेरि हाम्रो खानाको प्रोग्राम भइरहेको छ। खानामा चाहिँ हाम्रो नानीबाबुहरू 48 जना छन् यहाँ टोटल। अब सबैले बर्थडेको उपलक्ष्यमा फेन्सिङ हेडिङको उपलक्ष्यमा बर्थडेको उपलक्ष्यमा सबै नानीबाबुहरूले खानाको तयारी गरिरहेका छन्। नमस्ते। थ्याङ्क यू धन्यवाद। आज जन्मदिनको अवसर पारेर नानी बाबुहरूले सदा राखौँ शुभकामना भन्दै नानी बाबुले मनमोहक